नमस्कार सम्पूर्ण दर्शकबिनहरुमा हजुरहरुलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। सधैं जसरी आज पनि हजुरहरुको सामु हामीले कृषि सम्बन्धी जानकारी लिएर उपस्थित भइसकेका छौं र आज हामी आइपुगेका छौं राष्ट्रिय चिया तथा कफी विकास बोर्ड क्षेत्रीय कार्यालय पोखरामा र आज हामीसँग हुनुहुन्छ यसै कार्यालयका कृषि प्राविधिक नगेन्द्र सुवेदी सर। उहाँलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार। नमस्कार, मेरो नाम नगेन्द्र सुवेदी, म राष्ट्रिय चिया तथा कफी विकास बोर्डमा प्राविधिक रूपमा कार्यरत छु। आज म तपाईँहरूलाई विशेष गरी यो कफीमा लाग्ने एउटा किराको विषयमा भन्न गइरहेको छु। यो सबैभन्दा यसमा धेरै रोग किराहरू भए पनि सबैभन्दा सताउने र कफीलाई एकदमै क्षति पुर्याउने भनेको चाहिँ सेतो गबारो हो, जसलाई हाम्रो कफीको चाहिँ व्हाइट स्टिम बोरर पनि भन्ने गर्छौँ। र यो सेतो गबारो कस्तो ठाउँमा लाग्छ, कसरी लाग्छ, यसको चाहिँ कसरी क्षति पुर्याउँछ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन्छु। यहाँनिर यी कफीका चाहिँ प्लान्टहरू छन्, खास गरी यो सेतो गबारो चाहिँ यसको मोटो काण्डमा लाग्ने गर्छ खास गरी चाहिँ, अनि यसले सानो काण्डभन्दा ठुलो काण्ड मन पराउँछ। हामी यहाँ देख्न सक्छौँ यो माथि चाहिँ सानो काण्ड छ, यहाँनिर चाहिँ सेतो गबारो धेरै एट्याक कमै गर्छ र यसले खास गरी यो अलिकति मोटो भएको जस्तो यहाँनिर अलिकति मोटो देख्न सक्छौँ, यस्तो मोटो ठाउँमा चाहिँ यसले एट्याक धेरै गर्छ। यसले खास गरी चाहिँ यस्तो खालको जुन एउटा चिरिएको जस्तो यसको बाघमा हल्का केही खालको चिरिएको जस्तो ठाउँ भयो भनेदेखि कफीको गबारोले चाहिँ त्यसमा फुल पार्ने ठाउँ बन्छ र त्यही भएरै यस्तो चिरिएको ठाउँ जहाँ चाहिँ कफीको यो बाघहरू हल्का चाहिँ हल्का यसको यो बढ्दै जाँदाखेरि जुन हुन्छ एउटा स्पेस बन्छ यहाँनिर, यस्तो ठाउँ जुन बन्छ यस्ता सानो काण्डमा चाहिँ बन्दैन ठुलो काण्डमा बन्छ, त्यस्तो भयो भनेदेखि चाहिँ सेतो गबारोको माउले आएर त्यसमा फुल पार्छ अनि त्यही फुल नै केही हप्तामा लार्वा बन्छ र लार्वा बनिसके पछाडि चाहिँ त्यसको पहिला चाहिँ त्यसको बार्क जुन बाहिरको जुन बोक्रालाई खान्छ, बोक्रालाई खाएको केही समय पछाडि त्यसले भित्रको कडा भागलाई चाहिँ खान्छ अनि त्यो भित्र खाँदै गर्दा गर्दा चाहिँ त्यो विशेष गरी त्यो गबारोको के अरे कफीको प्लान्टको चाहिँ जब भित्र गुबो होइन जसलाई जाइलम र फ्लोइम जुन टिस्यु हुन्छ एकदम सेन्टरमा त्यो गुबोलाई जब त्यसले भेट्छ जुन गुबोबाट नै कफीको प्लान्टको चाहिँ जराबाट आउने पानीदेखि लिएर यसको खाद्य सञ्चार हुने जुन मुख्य चाहिँ एउटा च्यानल हो त्यसलाई नै त्यसले डिस्टर्ब गरिदिन्छ र प्लान्ट अल्टिमेटली कफीको बिरुवा चाहिँ मर्छ। त यसरी चाहिँ कफीमा यो सेतो गबारो प्रमुख एउटा चाहिँ शत्रुको रूपमा चाहिँ देखिएको छ। अब म हजुरहरूलाई सेतो गबारोले असर गरेको सेतो गबारोले एट्याक गरेको एउटा प्लान्ट देखाउँछु। यतापट्टि मेरो देब्रेपट्टिमा एउटा प्लान्ट छ, हेर्दाखेरि यो हावाहुरीले भाँचेको जस्तो देखिएको छ तर यो चाहिँ सेतो गबारोले हुनसक्छ या चाहिँ यो काण्ड सानो भएको कारणले गर्दाखेरि रातो गबारो पनि हुनसक्छ। यसलाई हामीले चिरेर भित्रपट्टि यदि छ भनेदेखि केले खाएको हो भन्ने कुरा हामी प्रष्ट हेर्न सक्छौँ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो प्राकृतिक रूपमा भाँचिएको र त्यसैले खाएर किराले खाएर भाँचिएकोमा यहाँ अन्तर हेर्न सक्छौँ र एउटा पुवाल पनि हामी यहाँ हेर्न सक्छौँ। यस्तो खालको पुवाल प्रायः देखिन्छ, यस्तो खालको पुवाल प्रायः यसो सेतो गबारोमा यो ज्यादा देखिन्छ र यसलाई अब हामी एकचोटि यसलाई लिएर हामी यसलाई चाहिँ चिर्ने प्रयास गर्छौँ। हेरौँ भेटिन्छ कि भेटिँदैन। यसलाई चाहिँ छेउका हाँगाहरू पहिला चाहिँ हटाई अनि यसलाई चाहिँ हामी चिर्छौँ। हामीले भेट्यौँ भने यो चाहिँ रातो गबारो रहेछ, यहाँ हाम्रो त्यो आँसीले अलिकति यसलाई चोट पुर्यायो। यो रातो गबारो चाहिँ विशेष गरी सानो काण्ड र हाँगामा चाहिँ धेरै लाग्ने गर्छ र यसले चाहिँ जहाँबाट यसले आफ्नो इन्ट्री गर्यो त्यो इन्ट्री गर्यो भन्दा त्यो माथि बढ्छ। सेतो गबारो चाहिँ जहाँबाट इन्ट्री गर्यो त्यो त्यहाँभन्दा तल बढ्थ्यो भनेदेखि यो जहाँबाट इन्ट्री गर्यो त्यो माथि बढ्छ। र हामी हेर्न सक्छौँ यहाँ इन्ट्री पोइन्ट एक ठाउँमा छ, त्योबाट माथि बढ्दै गएको छ। यसले भित्रको जुन हाम्रो चाहिँ जाइलम र फ्लोइम भित्रको गुबो रहेको ठाउँलाई चाहिँ यसले खाँदै गएको छ र यो रातो गबारोले चाहिँ यसरी नै यसले क्षति गर्ने
रातो गवारोले सेतो गवारोले जतिको ठुलो क्षति नगरे पनि यसले चाहिँ बढ्दै गरेका कफीका चाहिँ बिरुवाको जुन मेन स्ट्रीमको माथिल्लो भागलाई चाहिँ यसले असर पुर्याउँछ र छेउका यसका चाहिँ हाँगाहरू जुन मूल हाँगा यस्ता मूल हाँगाको चाहिँ यसरी चाहिँ यसरी छेउमा खाने यसरी चाहिँ यसरी छेउमा खाएर एउटा हाँगा एउटा प्लान्टको एउटा हाँगालाई चाहिँ यसले नष्ट गर्ने गर्छ। अब हामीलाई चाहिँ यसरी मूल जुन हाँगा मूल मूल काण्ड भन्दा एउटा हाँगामा भयो भने हामीलाई क्षति कम हुन्छ, तर यो जुन हामीले यो हेरेको एउटा चाहिँ हाँगामा चाहिँ यो मूल काण्डको माथिल्लो भागमा चाहिँ यसले क्षति गरेको रहेछ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले बगैँचा व्यवस्थापनलाई नै मुख्य ध्यान दिनुपर्छ। हामीले कफीमा केमिकल अर्थात् रासायनिक कुनै पनि वस्तु नगर्ने नप्रयोग नगर्ने भनेकाले चाहिँ हामीले चाहिँ यसमा बगैँचा व्यवस्थापनका विविध उपायहरू यसलाई चाहिँ झारपात व्यवस्थापनदेखि लिएर छापो दिने छहारी व्यवस्थापन गर्ने सिँचाइ व्यवस्थापन गर्ने नियमित रूपमा यो कफी बगैँचाहरू अनुगमन गर्ने शङ्का लागेका प्लान्टहरूलाई तत्काल निरीक्षण गरेर त्यसमा के भएको हो हेरिहाल्ने यस्तो सुकेको कुनै हाँगाहरू छ बोटहरू छ भने त्यसलाई चाहिँ हामीले चेक गर्ने कतै गबारोले खाएको पो छ कि पाल पार्न थालेको पो छ कि त्यसरी हेर्ने र यसलाई हामीले गर्न सकिने भनेको एउटा लाइट ट्र्याप गरेर यसलाई चाहिँ हामीले यसको माउलाई छोप्न सक्छौँ। यसको माउ चाहिँ पुतली हुन्छ सेतो गबारोको चाहिँ खपटै हुन्छ भनेदेखि यसको चाहिँ पुतली हुन्छ र यसको माउलाई हामी लाइट ट्र्याप एउटा बत्तीको उज्यालोबाट चाहिँ हामीले सजिलै छोप्न सक्छौँ र यस्ता यस्ता खालका हामीले भौतिक उपायहरू लगाएर चाहिँ यसको हामी नियन्त्रण गर्नुपर्दछ। त्योभन्दा बाहेक चाहिँ हामीले बेला बेलामा झोल औषधिहरू जैविक औषधिहरू विभिन्न खालका झारहरू जुन तितेपाती असुरो लगायतका चाहिँ विभिन्न खालका झारहरूबाट बनाइएको झोल औषधि निम लगायतका चाहिँ बाट बनाइएका चाहिँ झोल औषधि हामीले यसको चाहिँ पातमा यसको सबै यसको चाहिँ बोटको सम्पूर्ण भागमा चाहिँ हामीले चाहिँ स्प्रे गर्न सक्छौँ। यसमा हामीले अर्को भनेको सेतो गबारो नियन्त्रणको लागि हामीले यसरी बोडो पेस्ट यसरी चाहिँ हामीले चाहिँ लगाउँछौँ जुन यो काण्डको ठुलो भाग यसरी चाहिँ जुन ठुलो भागमा यसको चिरा परेको भागमा चाहिँ सेतो गबारोको माउ आएर फुल पार्ने हुँदाखेरि यसरी यो पेस्ट लागेर यो जुन चिरिएको भागलाई पुरिदिने त्यो पुर्नको लागि चाहिँ हामीले बोडो पेस्ट वा चाहिँ हाम्रो रातो माटो र गोबर होइन आलो गोबर जुन गाई भैँसीको आलो गोबर मिलाएर पनि यसलाई हामीले लिपिदिन सक्छौँ होइन। या चाहिँ अरू मेथड भनेको जस्तै साइकलको ट्युबहरू या चाहिँ जुटको बोरा या अरू बोराहरूलाई यसलाई चाहिँ हामीले यहीँनिर ऱ्याप गरिदिने बेरिदिने त्यसरी पनि यसलाई गर्न सक्छौँ। जसरी पनि सेतो गबारो या रातो गबारोको माउले चाहिँ यो आएर यसमा काण्डमा कतै फुल नपारोस् त्यो जोगाउन हामीले कुन मेथड सजिलो हुन्छ कुन विधि सजिलो हुन्छ त्यो चाहिँ हामी अप्नाउन सक्छौँ। यसमा हामीले रासायनिक विधिहरू प्रयोग नगर्ने भएको हुँदाखेरि चाहिँ हामीले लोकल स्तरमा आफ्नो तपाईँहरूको जुन गाउँघरमा आफ्नो खेतबारीमा जे विधि उपलब्ध छ जे स्रोत साधन उपलब्ध छ त्यही नै प्रयोग गर्नुहोला त्यसले नै हामीलाई फाइदा पुर्याउँछ। यसरी हामीले चाहिँ रातो र सेतो गबारोलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। धन्यवाद।